खाली उहाँले कोडा गरेर जानुभयो, मलाई चाहिँ झोडा भन्ने आउँछ फेरि. झोडा भन्ने चाहिँ झोल डान्स पिटमा हुँदैन. एकचोटि पिट बजाउँदै सबैले वान टू. अब पिटमा हुन्छ कि त्यो पिटमा हुँदैन झोडा झोल डान्स. त्यो झोडा देखाउँदै म अलिकति आफ्नो 283 जति शब्दको अन्त्य गर्छु र दिदीलाई माइक हस्तान्तरण गर्छु. धेरै धन्यवाद. तर उहाँहरू सङ्गीत किन्न होइन, सङ्गीत चिनेर आउनुभएको छ र चिनाउन र चिनिन अनि चिन्न आउनुभएको छ. बच्चै बेलादेखि अर्थात् एउटा युवा अवस्थादेखि नै गिटार बोकेर सङ्गीत राख्नुहुन्थ्यो उहाँले.